किन चाहिँ उहाँको समर्थन मैले गरेको हो भन्दाखेरि, देश बनाउनको लागि चाहिँ अब श्रम नै गर्नुपर्छ। कुटो कोदालो बोकेरै चाइना चाइना भनेको, आज चाहिँ कोरिया चाहिँ तपाईँको दक्षिण कोरिया, त्यसै दक्षिण कोरिया भएको होइन, त्यहाँको नेताहरूले चाहिँ त्यहाँको नेताहरूको अगुवाईमा चाहिँ त्यहाँको सारा जनताहरू गएर चाहिँ हर्का सम्पाङकै तरिकाले गएर चाहिँ त्यहाँ कोरिया कोरिया भइसक्यो। केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवाले त गर्नु परेन, उहाँहरूले यसो छुइदियो भने उहाँहरूको त 10 लाख भोलन्टियर्सहरू, 10-10 हजार तलब खाएर बस्ने भोलन्टियर्सहरू त स्वतः उनीहरूले काम गर्नु जान्छ। के दियो त जितेन्द्र माङपाङ राईले पाखरीवासमा भन्ने हो भने, त्यो हेर्दा हुन्छ, त्यहाँको मेयरले पनि दिएको छैन मैले दिएँ जति योगदान। अहिलेको ज्ञानबहादुर गुरुङले म च्यालेन्जै गर्छु, सेकेन्ड सेकेन्डमा स्टास्टास लेखिरहनु हुन्थ्यो उहाँले, अनि मैले स्वभाव त्यही थियो। अनि मलाई के लाग्थ्यो भने, बिचरा यो धरान जस्तो ठाउँमा कस्तो एकजना मान्छे पनि साथ दिने मान्छे नपाएको होला होइन, अनि ढाका टोपी लगाएको छ, लट्ठी लिएको छ, आफ्नो प्रचार पम्पलेट बोकेको छ, नेपालको झन्डा बोकेको छ, अनि कस्तो यो के हो त, कस्तो उहाँको कोही आफ्नो आफन्त पनि छैन कि क्या हो, मलाई भने जस्तो लाग्थ्यो। अनि मैले कहिले कहिले के लाग्थ्यो भने, यसो मैले बुझ्दाखेरि उहाँको बारेमा कहिले कहिले के लाग्थ्यो भने, होइन प्रहार गरेको होला राजनीतिमा भन्ने जस्तो लाग्थ्यो। तर मिसँगै हो, हामी दुईवटा के हो, दुईवटामा एउटाले मेयर जित्ने हो, अर्का साम्पाङलाई हामीले खेदिरहनु पर्दैन त्यो एक्लो मान्छेलाई भनेर, उनले त सुइँकोसम्म पाएन, अलिअलि यसो भोट काट्छन् होला भन्ने, उनीहरूको सुइँकोसम्म पाएन उनीहरूले। जितेन्द्र माङपाङ हाम्रो दाई धनकुटा जिल्लाको पाखरीवास निवासी हुनुहुन्छ, म जिल्ला अध्यक्ष उद्धव पनि राई चाहिँ हङकङ के अरे बेलायत जानुभएको थियो, अनि त्यहाँनिर उहाँले कुरा गर्नुहुँदै थियो, करिबन 4 करोड जति पैसा चाहिँ बेलायतवासीले त्यो के अरे पारुवाङ सुम्निमाको चाहिँ प्रतिमा बनाउनुको लागि पैसा जम्मा गरेर बसेको छ, अब त्यसको लेखापढी हुन मात्रै बाँकी छ भन्ने खालको कुरा गरिरहेको छ। त्यसो भएको त खेरि अब मैले म हर्का साम्पाङलाई राम्रोसँगले चिन्दिनँ पनि, मैले उहाँलाई चाहिँ के किन चाहिँ उहाँको समर्थन मैले गरेको हो भन्दाखेरि, देश बनाउनको लागि चाहिँ अब श्रम नै गर्नुपर्छ। नेताहरू जो समाजको नेतृत्व गर्ने अगुवा भनेको नेता हो, कर्मचारीको पनि नेता हो, सबैको पुलिसको पनि नेता हो नेतृत्व गर्ने। त्यसो भएको त खेरि अब नेतृत्व गर्ने व्यक्तिले नै कुर्सीमा बाँधेर बसेर चाहिँ देश बन्दैन, भाषणले मात्रै देश बन्दैन, श्रम गर्नुपर्छ भनेर चाइना चाइना त्यसै भएको होइन, त्यहाँको नेताहरूले चाहिँ कुटो कोदालो बोकेरै चाइना चाइना भनेको, आज चाहिँ कोरिया चाहिँ तपाईँको दक्षिण कोरिया, त्यसै दक्षिण कोरिया भएको होइन, त्यहाँको नेताहरूले चाहिँ त्यहाँको नेताहरूको अगुवाईमा चाहिँ त्यहाँको सारा जनताहरू गएर चाहिँ हर्का साम्पाङकै तरिकाले गएर चाहिँ त्यहाँ कोरिया कोरिया भइसक्यो। अनि हाम्रो देश चाहिँ के छ भने, सम्भावनै सम्भावना भएको देश, म छहरालाई हेर्छु, छाँगालाई हेर्छु, वनलाई हेर्छु, ढुङ्गालाई हेर्छु, माटोलाई हेर्छु, हिमाललाई हेर्छु, सबैतिर हेर्दाखेरि सम्भावनै सम्भावना, यहाँको मठ मन्दिरलाई हेर्छु सम्भावनै सम्भावनामा देख्छु, तर यस्तो प्रकृतिले चाहिँ हराभरा देश चाहिँ आज चाहिँ के छ भने, मान्छे मान्छे बेचेर खाने देश, मान्छे बेचेर खाने देशको रूपमा चाहिँ यो के अरे नेपाल चाहिँ त्यसरी चाहिँ के अरे त्यो खालको विकास भइरहेको छ, त्यसरी चिनिँदैछ विश्वमा, त्यसरी चिनिरहेछ। अब भुटानी शरणार्थीहरूको बारेमा सुन्नुभयो होला, नेपाली नागरिकता च्यातेर, तपाईँको नेपाली नागरिकता च्यातेर च्यात्नु लगाएर, मुख्य सचिवलाई च्यात्नु लगाएर चाहिँ तपाईँको के अरे नेपाल बस्नु हुँदैन, उहीँ जाऊ भुटानी शरणार्थी भएर जाऊ, पैसा कमाऊ, उतै पलायन हौ भनेर यहाँको नेता नेतृत्वहरूले चाहिँ त्यो खालको बुद्धिको विकास गरिरहेछ। त्यसो भएको हुँदाखेरि यहाँनिर सम्भावनै सम्भावना छ, तर के गर्नु पर्यो भने भाषणले होइन, अब सारा मान्छेहरू चाहिँ काम गर्नु पर्यो, श्रम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो। हर्का साम्पाङले जस्तो आज म बिहान लगभग 6:30 बजीतिर होला, मेयर कुन ठाउँमा हो मलाई थाहा भएन, फेसबुकमा मैले हेरिराखेको, मेयर बेलचा हानिराखेको थियो, भनेपछि केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवाले त गर्नु परेन, उहाँहरूले यसो छुइदियो भने उहाँहरूको त 10 लाख भोलन्टियर्सहरू, 10-10 हजार तलब खाएर बस्ने भोलन्टियर्सहरू त स्वतः उनीहरूले काम गर्नु जान्छ।
तर अहिले त भोलन्टियर्सहरूको काम के भइरहेछ भन्दाखेरि 10,000 चाहिँ महिनाको पचाउने, अनि केपी ओलीको स्कटिङ गर्ने, अनि केपी ओली बोलेको ठाउँमा ताली पिट्दिने, अनि जाली जनतालाई ताली पिट्नु लाउने, शेरबहादुर देउवा पुगेको ठाउँमा शेरबहादुर देउवाको त्यसैले ताली पिट्नु लाउने, अनि त्यहाँदेखि चाहिँ उहाँ जस्तो भगवान् कोही छैन भन्ने बनाउने काम बाहेक अरू केही गरेछन्। अब मेरो पनि निष्कर्ष के हो भन्दाखेरि, यो देशलाई हामीले देशबाट लिनु भन्दा पनि देशलाई दिउँ, देशलाई दिने काम गरौँ। अब के थियो त जितेन्द्र माङपाङ राईले पाखरीवासमा भन्ने हो भने, त्यो हेर्दा हुन्छ त्यहाँको मेयरले पनि दिएको छैन मैले दिए जति योगदान। अहिलेको ज्ञानबहादुर गुरुङले म च्यालेन्ज गर्छु, पूर्व मेयरले पनि दिएको छैन, उपमेयरले पनि दिएको छैन। तर जसले चाहिँ नेता नेतृत्व जो छ उसले चाहिँ राष्ट्रलाई दिनुपर्छ, राष्ट्रबाट लिने, आफ्नो आसेपासेलाई पाल्ने भयो भने गर्यो भने चाहिँ यो देश अझै कङ्गाल हुँदै जान्छ। र मेरो त निष्कर्ष के छ भन्दाखेरि, अझै पनि यो देशमा यहाँकै भूमिपुत्रहरूले यहाँकै माटोमा पैदा भएका आदिम पुर्खाहरूले पैदा गरेका सन्तानहरू सन्ततिहरू चाहिँ नेपालको मूल नीति राजनीतिमा गएर चाहिँ देशको शासन सत्ताको बागडोर केन्द्रमा पुगेर सम्हाल, जबसम्म सम्हाल्न सम्हाल्ने मौका पाउँदैन तबसम्म यो देश बन्दैन। विदेशीहरूले आउने, शासन सत्तामा पुग्ने, पैसा कमाउने, अनि विदेशतिरै नेपाली पैसालाई डलरमा कन्भर्ट गर्दै विदेशतिरै घर बनाउने, उतै पलायन हुने। भोलि गएर यो अन्यथा नहोस्, भोलि गएर यहाँ अहिले देखिएको नेताहरू पनि केही वर्ष पछाडि राजनीतिबाट यिनीहरू विश्राम लिएपछि कहाँ हुनुहुन्छ फलना नेता भन्दाखेरि, खोइ उहाँ त अमेरिकातिर हुनुहुन्छ भनेर खोज्नुपर्ने हुन्छ, उहाँ त ककोसियातिर हुनुहुन्छ भनेर खोज्नुपर्ने हुन्छ, यो सुन्नमा आउँछ। यसले जितेन्द्र, अब एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, एउटा भुइँ मान्छे जो तपाईँले एउटा गजबको कुरा चाहिँ एमसी पनि आफै गर्ने होइन, अनि तपाईँको चाहिँ आफै वक्ता पनि, त्यस्तो मान्छे हिजो सडकमा चाहिँ हिँडिरहँदा त्यो अवस्थामा रहँदाखेरि उहाँ यो अवस्थामा एउटा नगरको प्रमुख हुन्छ भन्ने लागेको थियो दाजु, तपाईँले राम्रै हेर्नु भएको रहेछ। मैले उहाँलाई सामाजिक सञ्जालमा हेर्थेँ, उहाँको स्वभाव त्यही छ, सेकेन्ड सेकेन्डमा स्टास्टास लेखिरहनु हुन्थ्यो उहाँले, अनि मैले स्वभाव त्यही थियो। अनि मलाई के लाग्थ्यो भने, बिचरा यो धरान जस्तो ठाउँमा कस्तो एकजना मान्छे पनि साथ दिने मान्छे नपाएको होला होइन, अनि ढाका टोपी लगाएको छ, लट्ठी लिएको छ, आफ्नो प्रचार पम्पले पोकेको छ, नेपालको झन्डा पोकेको छ, अनि कस्तो यो के हो त, कस्तो उहाँको कोही आफ्नो आफन्त पनि छैन कि क्या हो, मलाई भने जस्तो लाग्थ्यो। अनि मैले कहिले कहिले के लाग्थ्यो भने, यसो मैले बुझ्दाखेरि उहाँको बारेमा कहिले कहिले के लाग्थ्यो भने, होइन प्रहार गरेको होला राजनीतिमा भन्ने जस्तो लाग्थ्यो। तर के रहेछ भनेदेखि, उहाँको चाहिँ तपाईँको मैले पछि हेर्दै जाँदाखेरि उहाँको चाहिँ के देखेँ भने, खेल क्षेत्रमा पनि उहाँ अलिकति रहेछ, मैले फेसबुकबाटै हेरेँ, अनि गाउनु पनि अब गाउनु हुँदो रहेछ, बाँसुरी पनि बजाएको देखेँ, सबै खालको चाहिँ उहाँसँग चाहिँ क्षमता रहेछ र नै धराने जनताले जिताएछन् भन्ने लाग्यो। मलाई चाहिँ त्यो बेलामा के लागिरहेको थियो भने, उठेका होलान् ल्याउँछन् होला, 100-150 मत ल्याउँछन् होला भन्ने मलाई लागेको थियो। र यो कुरा चाहिँ के थियो भने, काङ्ग्रेस एमाले त अब यहाँका ठुला पार्टीले त आफै प्रतिस्पर्धा हामीसँगै हो, हामी दुईटाकै हो, दुईवटामा एउटाले मेयर जित्ने हो, अर्का साम्पाङलाई हामीले खेदिरहनु पर्दैन त्यो एक्लो मान्छेलाई भनेर उनले त सुइँकोसम्म पाएन, अलिअलि यसो भोट काट्छन् होला भन्ने, उनीहरूको सुइँकोसम्म पाएन, उनीहरूले त्यो जित्छ भनेर थाहा पाएको थियो भने, काङ्ग्रेस एमाले थाहा पाएको थियो भने, यो चाहिँ तपाईँको मतपेटिका फुटाएर हुन्छ कि मतपत्र च्यातेर हुन्छ कि रिमतदान गराएरै भए पनि यहाँनिर उनीहरूकै मेयर खडा गर्छ। तर के छ भने, उनले सुइँको पाएन, धरानी जनताहरू पहिले पत्याएन, धरानी जनताहरू हेपेको खोलाले बगायो भन्छ नि त्यस्तै, अब हामी दुईमा एक आउने भनौँ, काङ्ग्रेसले एमाले खेदो, एमाले काङ्ग्रेसलाई खेदो, अनि त्यसमा चाहिँ सचेत नागरिकले चाहिँ काङ्ग्रेस र एमालेको 35-40 वर्षदेखिको शासन सत्तालाई हेर्दा हेर्दा उनीहरूको 6-6 महिनाको प्रधानमन्त्री फेरा फेर मन्त्रीको सांसदको चिन्ने
चिन्दैन नि त धरने जनताले चिन्न छोडिसकेपछि वाक्का दिक्का भएर अब यो बिचरा टुरा जस्तो छ अब हिँडिरहेको छ एक्लै बिलौना गाइरहेछ कहिले रुन्छ कहिले हाँस्छ कहिले गाउँछ कहिले पुलिसले घोक्राउँदै लगेको देख्छ भनेर लु अति भयो भनेर चाहिँ यसैलाई चाहिँ यसपालि दिउँ है त के गर्दो रहेछ भनेर दियो तर तपाईँ धरानवासी दाजुभाइ दिदीबहिनीले सही काम नै गर्नुभयो अब यो इतिहासको नेपालको इतिहासमा यसरी जनप्रतिनिधि यसरी जननिर्वाचित मेयर अथवा देशको प्रधानमन्त्रीले तपाईँको बेलचा चलाएको इतिहास छैन यो इतिहास रह्यो अब के छ भने हाम्रो कुरो चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो चाहिँ खेलकुदमा पनि यहाँको राई यहाँको लिम्बू यहाँको गुरुङ यहाँको चाहिँ मगर यहाँको तामाङ यहाँको शेर्पाले चाहिँ नि के अरे खेलकुद क्षेत्रमा पनि बक्सिङ नहानिकन खेले जित्दैन फुटबलमा गोल नगरिकन खेले जित्दैन राष्ट्रको नामै आउँदैन सबै क्षेत्रमा हामी छौँ अगाडि छौँ तर मूल चाहिँ तपाईँको नेतृत्व भनेको चाहिँ केले गर्दछ भने राजनीतिले गर्दछ अब हाम्रो ध्यान चाहिँ सबैको ध्यान चाहिँ अब आँखाको इसारामा हामी चाहिँ चढ्नु पर्यो बरु यो है भनेपछि यो नै भन्नु पर्यो अब त्यसरी गएर चाहिँ मूल नीतिको पनि मूलनीति राजनीतिमा चाहिँ हामी इन्भल्भ भएर हर्का साम्पाङ जस्तो तपाईँहरू पत्रकारहरू जस्तो अब रवि लामे छ नि एउटा पत्रकार जनतालाई दुनियाँलाई ढाँटेर चाहिँ देशको उप प्रधानमन्त्री चाहिँ सम्म भयो गृहमन्त्रीसम्म भयो भनेपछि तपाईँहरू पत्रकारहरू पनि अब त्यसरी आउनु पर्यो त्यसमा हामीले पनि सहयोग गर्नु पर्यो अब त्यसरी गयो भने चाहिँ मूलनीति नीतिको पनि मूलनीति राजनीतिमा हामी त्यसरी प्रवेश गरियो भने त्यहाँ त्यो ठाउँमा पुग्यो भने चाहिँ र हर्का साम्पाङकै स्टाइलले हामीले काम गरियो भने त्यही तरिका विधि अपनाइयो भने अब तपाईँको हामी यो देश बनाउन सक्छौँ यो हाम्रो पुर्खाले आर्जेको देशलाई हामी चाहिँ विश्वमा चाहिँ नमुना एउटा चाहिँ को रूपमा विकास गरेर हामी देखाउन सक्छौँ होइन अब कुलमान घिसिङले पनि राम्रो काम गर्यो होइन अब सुदन किरातीले पनि त अब के छोटो समयमा केही राम्रो काम गर्न गरेकै हो हाम्रो मान्छे केही न केही तपाईँको के नेङबाङ भन्छ एकजना चाहिँ उहाँ भौतिक मन्त्री हुँदाखेरि पनि उहाँले पनि राम्रै काम गर्नुभयो अब हाम्रो सुभाष नेङमा पनि नराम्रो मान्छे होइन सुभाष नेङमाङले पनि एक किसिमको चाहिँ एक किसिमको नरमता हार्दिकता सहिष्णुता देखाएकै हो राक्षसको पनि नेपाली राजनीतिक वृत्तमा सुभाष नेङमाङले गरेको थुप्रै योगदानहरू पनि छन् नि त छ सुभाष नेङमाङ त कस्तो नेता हो भन्दाखेरि यति भद्र यति शान्त यति इमान्दारी यस्तो नेता दुनियाँले सुभाष नेङमाङलाई चाहिँ गाली गलोज गर्दा समेत तपाईँको सुभाष नेङमाङले चाहिँ नम्रता हार्दिकताको साथ चाहिँ उहाँले चाहिँ कसैमाथि रुखो बचाएर तर त्यही समुदायप्रति उनलाई चाहिँ परपर राख्यो दलले होइन त त्यही समुदायमा माथि परपर राख्ने काम पनि भयो र उनीले जसरी के अरे जुन खालको अब भ्रष्टाचारको मुद्दा उहाँलाई लागेन कुनै खालको उहाँलाई चाहिँ एउटा आफ्नै समुदायले बोलियो एमाले पहिचान विरोधी पार्टीमा लागु भनेर कसैले खराब कमेन्ट गरे होला तर देश र राष्ट्रलाई हेर्ने हो भने संविधान सभा चलिरहँदाखेरि संविधान सभालाई हेर्ने हो भने यति चाहिँ तपाईँको यति चाहिँ नम्रता यति हार्दिकता यति चाहिँ बौद्धिक नेता चाहिँ अब नेपालमा सुभाष नेङमाङ जस्तो अरू नेता चाहिँ नेपालमा जन्मेको छैन र जन्मियो भने थाहा छैन तर अहिलेसम्मको नेताहरूमध्येमा चाहिँ एकदम हाम्रो कुराकानीको प्रसङ्गमा अलिकति राजनीतिक प्रसङ्ग आउँदै यतातिर पनि हामी लाग्यौँ अब दाइ जस्तै हिजो भुइँ मान्छे एउटा नपट्याउने मान्छेले आज धरानमा निर्वाचित भएपछि तपाईँ धनकुटाको पाखरीवास दाइ यो साँगुरी भन्ज्याङको बाटो हिँड्नु भएको पहिला दाइ त्यो ठाउँ अहिले साँगुरी श्रम संस्कृति पदमार्ग निर्माण भएको छ श्रम संस्कृति पदमार्ग है त्यसँगै चाहिँ श्रम संस्कृति पार्क बनेको छ तपाईँ पुग्नु पनि भएको रहेछ कस्तो परिवर्तन आएको छ दाजु त्यहाँ अब परिवर्तन त मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रो दिपेशजी अस्ति हुनुहुन्थ्यो म त त्यो अब श्रम सांस्कृतिक पार्क त्यो बगरमा कसरी बनायो होला त होइन होला भनेर मलाई लागेको थियो विश्वास लागेको थिएन अनि तारा बहिनीले मलाई जहिले पनि भेट्नु चाहने मेरो वंशोली बहिनी उहाँ चाहिँ यता इलामतिरको उहाँले चाहिँ के भन्नु कहाँ भेट्ने माइती कहाँ भेट्ने अनि मेरो छोरी यहाँ बिमारी भएर आएको थिएँ अनि उहाँ खानै लिएर आउँथ्यो अनि त्यस पछाडि होइन श्रम सांस्कृतिक पार्क तपाईँलाई घुमाउनु लान्छु भन्नु होइन म अब अहिले बिजी छु पछि म आउँछु
भनेर भने। अनि पछि फेरि चेकिङमा आउँदाखेरि गएँ। मैले चाहिँ तपाईँको मलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ के छ, मलाई मन पक्लेको कुरो चाहिँ के भन्दाखेरि, त्यो जब छोरी मान्छेले चाहिँ त्यो थुम्से बोकेको देखेँ, अनि जब त्यो मैले त्यो तपाईँको चाहिँ आरा काट्दै गरेको देखेँ मैले, होइन, अनि जब अहिले चाहिँ त्यो ढिकीहरू त्यो जाँतोहरू सम्पूर्ण कुरो चाहिँ अब मैले यसो हेरिसकेपछि वास्तवमा झाँक्री पोखरी अरे के अरे होइन, अब त्यस्तो देखिसकेपछि चाहिँ मैले के छ भने असम्भव भनेको यो केही पनि रहेनछ, सबै सम्भव रहेछ। अब मैले सोचेको त्यो कस्तो होला, त्यो बनेको छैन होला, त्यतिकै हल्ला मात्रै सामाजिक सञ्जालमा गरेको होला, अब अहिले त बढी चाहिँ फेसबुक हल्ला गर्ने भन्छ बौला भन्छ, त्यतिकै पनि होला भन्ने जस्तो लागिरहेको छ। तर वास्तवमै सम संस्कृति पार्क अब एकदम राम्रो बनेको छ, अब त्यहाँ क्षतिग्रस्त भएको छ अरे भन्ने पनि सुनेको छु, अब त्यही भएको छ अरे, अब त्यसमा राज्यको ध्यान केन्द्रित हुनु पर्यो, राज्यले त्यहाँ ध्यान पुर्याउनु पर्यो, अब त्यो सबैको सम्पत्ति साझा सम्पत्ति भनेपछि दाइ तपाईँ विगतमा हिँड्नुभएको त्यो बगर आकाश जमिन फरक भयो नि, त्यो त स्वाभाविक रूपमा, अब त्यो त पहिले त अब त्यो एउटा बाटो गोरेटो बाटो थियो, अहिले त त्यो त एउटा जुन चाहिँ धार्मिक पर्यटकीय स्थल भयो, यो त के छ भने अब सामाजिक सञ्जालको मार्फतबाट यो भोलि गएर विदेशीहरू पनि आउन सक्छ, धरान घुम्ने विदेशीले पनि भोलि गएर चाहिँ सम संस्कृति पार्कमा गएर त्यहाँ फोटो सेल्फी खिच्न सक्छ। पहिले नेपालीहरूको हिस्ट्री यो रहेछ, यसरी चाहिँ किराँतीहरू चाहिँ हिँड्थे डुल्थे यसरी डुल्थे यसरी गर्थ रहेछन्, यिनीहरूको इतिहास यो रहेछ भनेर त्यसले त हेरेरै तपाईँको त्यहाँनिर उनीहरूलाई थाहा हुन्छ। त्यसो भएको यो त राष्ट्रको सम्पत्ति, यो चाहिँ एउटा ऐतिहासिक काम, यो त ऐतिहासिक पनि अत्यन्त, योसँगै यसरी धरान तपाईँको विचारमा अब धरानमा कतिले त मेयर हर्क साम्पाङको अहिलेको विरुद्धमा धेरै नै लडिरहनु भएको छ होइन, अनि त्यस्तो अवस्थामा चाहिँ जुन तपाईँले हेरिरहँदा धरान हिजो र आज कति फरक छ दाजु? अब यस्तो छ, खास के छ भन्दाखेरि अब कसैले पार्टीमा चाहिँ के हुँदो रहेछ भने, ल तिमीले अब तिमीलाई चुनाव जिताउनुको लागि मैले त्यहाँ तिम्रो एकाउन्ट 2,00,000 रुपियाँ हालिदिएको छु, तर तिमीले जितेपछि चाहिँ त्यो पैसा फिर्ता गर्नुपर्छ, मैले भन्ने ठाउँ बजेट हाल्नुपर्छ है भनेर अब यिनीहरूको सौदाबाजी पहिले नै चलेको हुन्छ। अब यहाँ त धरानमा त एउटा स्वतन्त्र हर्क साम्पाङले मात्रै एउटा मेयर मात्रै जितेको हो, अरू त सबै दलको भागबन्डामा गएको छ। अहिले के छ भने अब हर्क साम्पाङको एउटा नीति मैले बाहिर हेर्दा चाहिँ के छ भने, म पनि खान्न अरूलाई पनि खानु दिन्न भन्ने छ। अब उनीहरूले भोक लागेर चाहिँ उनीहरूले अब अरूतिर चारैतिर अब मेयरले गरेको वनभोजहरू, मेयरले गरेको रात्रि भोजहरू, मेयरले पालेको तिख्रे पाख्रेहरू देख्दाखेरि यहाँका धरानका दलका पार्टीका झोला बोक्ने जुगाहरू चाहिँ भोकाइरहेको छ। अब के गर्नु हो, त्यो हर्केलाई मार्नु भएन काट्नु भएन के गर्ने, यो प्रस्ताव लग मान्दैन उप्र प्रस्ताव पर मान्दैन जुरुकै उठेर हिँड्छ, अब के गर्ने भनेपछि यो बेला बेलामा चाहिँ त्यो भोको हिजो चाहिँ हालिमुहाली गरिरहेको, हिजो खाइपाई आएको, हिजो चाहिँ उनीहरूले खाइपाई आएको सबै घाँस बाँस कपास खोसिसकेपछि चाहिँ त्यसको आक्रोश चाहिँ बेला बेलामा नगरमा पोख्ने गर्छन् जस्तो मलाई लाग्छ। अब त्यो स्वाभाविक रूपमा अब त्यो हो, हिजो नानीदेखि बसेको बानी आज हट्दैन, उनीहरूलाई त्यो भइरहेको छ, उनीहरू भोकाएको मान्छे हो, अहिले भोकाएर उनी बाघ जस्तो भइरहेको छ। त्यसो भएको हुँदाखेरि उनीहरूले त्यसो भएको हुँदाखेरि मेयर हर्क साम्पाङलाई हामीले बुझेको मेयर हर्क साम्पाङलाई उहाँहरूले कुल्ली भनेको छ, जङ्गली भनेको छ, होइन, अब ढुङ्गे मेयर भनेको छ, हरेक भनेको छ। त के छ भन्दाखेरि त्यो चाहिँ भोकाएको आक्रोश, तिर्खाएको आक्रोश, नपाउँदाको पीडाको रूपमा हामीले बुझ्नुपर्छ। हामीले हेर्दाखेरि सत्य त्यही पनि हो, वास्तवमा हेर्ने भने मैले त अहिले के भनिरहेको छु भने, अब यो प्रदेश स्थानीय त पुरै खारिज गर, किन खारिज गर भन्दाखेरि, अब एउटा उपमेयरले महिनामा 12,00,000 चाहिँ तपाईँको तेल 12,00,000 तेल हालिरहेको छ, एउटा मेयरले चाहिँ 16,00,000 चाहिँ महिनामा तेल हालिरहेको छ, अचम्मको कुरो, अनि पैसा माथिहरू फालिदिएको छ, अनि त्यहाँदेखि उनीहरूले मनोमानी रूपमा चाहिँ ए भाइ त्यहाँ मेरो चाहिँ 10 केटाहरू आइरहेछ त्यहाँ होटलमा खाना खुवाउ पछि गएर म नगरको बिलमा मिलाइदिन्छु, कुनै एउटा चाहिँ यस्तो प्रवृत्तिहरू मौलायो, यस्तो प्रवृत्तिहरू मौलाएर गयो।
यहाँ त के छ भने भ्रष्टाचार गर्नलाई आफ्नो कार्यकर्तालाई पाल्नको लागि स्थानीय तह घोषणा गरेको स्थानीय तहलाई अधिकार दिएको जस्तो देखियो, यतिसम्म दुरुपयोग गरियो। एउटा राजालाई हटायो, सयौँ राजा निस्कियो। अब राजाको विषयमा चाहिँ राजाले पनि तपाईँको साउदी अरब पनि अहिले चाहिँ एकदलीय शासन नै त्यहाँ छ, एकदलीय शासनै छ साउदी अरबको विकासमा। तपाईँको के अरे उत्तर कोरिया पनि एकदलीय शासनै छ, तर राजाको सबै कुरा ठिक, राजाको एउटै कुरा मात्रै बेठिक के भन्दाखेरि उनीले जनताको पिर मार्का बुझेनन्, उनीले विश्व राष्ट्रलाई नबुझिकन जनताको चेतना नै बुझेनन्, उनले जनतालाई शिक्षा दीक्षा र शिक्षा स्वास्थ्य खाने पानीमा अलिकति पछाडि पारेकै हो। त्यो एउटा चाहिँ गल्ती हो राजाको, र अहिले चाहिँ अब गणतन्त्र भन्छ, गणतन्त्रको ठिक विपरीत अहिले चाहिँ लुट तन्त्र भयो। यो चाहिँ के छ भने तपाईँले भने जस्तै एउटा राजाले के अरे महिनामा चाहिँ नि 10 लाख भत्ता खाएर बस्थ्यो भने अहिले चाहिँ यस्तो 10 लाख भत्ता खाएर चाहिँ त बस्ने सयौँ राजाहरू छन्, भनेको मतलब हजारभन्दा माथि नै जान्छ होला। अब किनभने 753 त स्थानीय तह भइहाले, तिनीहरू पनि राजै भइहाले, अनि त्यहाँ 714 भइहाले होइन, अनि त्यस पछाडि वडा अध्यक्ष पनि राजै हो, उसलाई पनि स्रोत साधन सबै छ, सिग्नेचर रातो मसी लाउनु साथै उसको पुगेको। भनेपछि हजुरले भने जस्तै एउटा राजा फालेर सयौँ राजा स्थापना भए, जनताको भावना विपरीत काम गरिरहेका छन्, जिउ छाडिरहेका छन्, हिँडिरहेका छन्, आफ्नो आसेपासे तिख्रे पाख्रेलाई पोसिरहेका छन्। त्यसो भएको देखि मैले के बुझेँ भन्दाखेरि हिजो चाहिँ के अरे प्रदेश र चाहिँ स्थानीय तह बनाउनुपर्छ भनेर बोल्ने मान्छे मै हो, र अहिले मैले के भनिरहेको छु भने अब स्थानीय तह र प्रदेश खारिज गर भनेर मैले भनिरहेको छु। र मैले अर्को कुरो पनि के भनिरहेको छ भने संविधान नै चेन्ज गर्छौँ भनेदेखि, संविधान नै चेन्ज गर्छौँ भने समान पूर्ण समानुपाती निर्वाचन प्रणाली नै चेन्ज गर्छौँ भने लु प्रत्यक्ष निर्वाचन प्रणालीमा आऊ न त, जसलाई जनताले भोट दिएर जे भोट दिन धेरै दिन्छ उही राष्ट्र प्रमुख हुन्छ, उसैले देश चलाउँछ 5 वर्ष भन्ने पनि मैले अहिले लिएको छु। त्यसो भएको त खेरि अब कुराहरू यिनै हुन् समग्रमा तपाईँ पत्रकारहरू। अब अनि दाइ यो जम्का भेटमा यसरी कुराकानी गरियो दाइ, अब यो अवस्थामा धरान जुन तरिकाले अगाडि बढिरहेको छ यसरी नै अगाडि बढ्यो भने अबको 2.5 वर्ष लगभग मेयरहरूका साम्पाको 5 वर्ष कार्यकालमा धरान कति फरक देखिन्छ भन्ने लाग्छ यहाँलाई? अब यसमा चाहिँ म के भन्न चाहन्छु भने निश्चित रूपमा विकास गर्ने सुन्दर धरान पर्यटकीय धरान नगरी बनाउने मेयरको चाहनै हो। अब यसमा कति चाहिँ धरानवासी सचेत नागरिकले साथ दिन्छन्, पत्रकारहरूले कति साथ दिन्छन्, शिक्षक बुद्धिजीवीले कति साथ दिन्छन्, समाजसेवीहरूले कति साथ दिन्छन् होइन, अब त्यसमा भर पर्ने कुरा हो। अब एक्लै त असम्भव हुन्छ, अब हामी आएर बाहिरका मान्छे आएर धरान बनाइदिने कुरो हुँदैन, धरान बनाउनलाई त धरानै बासीकै जागरुक हुनु पर्यो। अब हर्का साम्पाङको सपोर्टरहरूले कति नैसम्म हर्का साम्पाङलाई साथ दिएर बस्छ भन्ने कुरामा भर पर्छ। यदि साथ दियो कुरो कन्टिन्युटी तपाईँहरू जुटिराख्नुभयो भने, तपाईँहरू यसरी नै गरिराख्नुभयो भने यो धरान चाहिँ तपाईँको धरान बन्छ। अब तपाईँको सुम्लीमा पारुवाङको चाहिँ यो चाहिँ चिन्ने डाँडामा विशाल प्रतिमा बन्नु साथै यहाँ धरानमा चाहिँ तपाईँको अन्य जिल्लाको मान्छेहरू तपाईँको यो चाहिँ 1 नम्बर प्रदेशको जनताहरू त्यहाँ पुग्ने नै भइहाले, अन्य जिल्ला अन्य चाहिँ तपाईँको अन्य प्रदेशको जनताहरू पनि यहाँ आउने छन्, र यहाँको चाहिँ होटल व्यवसाय अब यहाँको चाहिँ हरेक रूपमा यहाँको जनताले चाहिँ लाभ फाइदा लिनेछन्। त्यो काम सम्पन्न भइसकेपछि धेरै यहाँ चाहिँ होटेलदेखि व्यापार बिजनेस सबै चाहिँ तपाईँको विकास चाहिँ आय स्रोत चाहिँ बढेर जानेछ विकासले गर्दाखेरि। त्यसो भएको हुँदाखेरि अब त्यो एउटा सफल गरेपछि एउटा हुन्छ मलाई सम्भव छ, मलाई के आश लाग्छ भने त्यसै पनि अब चाहिँ के अरे गुड्काको के अरे त्यो खोल टिप्दै हिँड्ने अब त्यसै त झाडु लाउँदै हिँड्ने अब मेयरले अब धरान बनाउनु त बनाउँछन् नै, त्यो त्यसमा त कुनै दुविधै रहेन, दुई मत नै रहेन, धरान
अबको दुई वर्ष पछाडि यसरी नै तपाईँहरू एकता भएर अगाडि बढिरहनु भयो भने धरान अलिकति पहिलेको भन्दा बेग्लै धरान हुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। हस् दाइ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अध्यक्ष, जिल्ला अध्यक्ष उद्धपनी राई चाहिँ हङकङ के अरे बेलायत जानुभएको थियो, अनि त्यहाँनिर उहाँले कुरा गर्नुहुँदैथ्यो, करिब 4 करोड जति पैसा चाहिँ बेलायतवासीले त्यो के अरे पारुवाङ सुम्निमाको चाहिँ प्रतिमा बनाउनुको लागि पैसा जम्मा गरेर बसेको छ, अब त्यसको लेखापढी हुन मात्रै बाँकी छ भन्ने खालको कुरा गरिरहेको छ। त्यसो भएको त खेरि अब मैले म हर्कासाम बाङलाई राम्रोसँगले चिन्दिनँ पनि, मैले उहाँलाई चाहिँ के किन चाहिँ उहाँको समर्थन मैले गरेको हो भन्दाखेरि, देश बनाउनको लागि चाहिँ अब श्रम नै गर्नुपर्छ। नेताहरू जो समाजको नेतृत्व गर्ने अगुवा भनेको नेता हो, कर्मचारीको पनि नेता हो, सबैको पुलिसको पनि नेता हो नेतृत्व गर्ने। त्यसो भएको त खेरि अब नेतृत्व गर्ने व्यक्तिले नै कुर्सीमा बाँधेर बसेर चाहिँ देश बन्दैन, भाषणले मात्रै देश बन्दैन, श्रम गर्नुपर्छ भनेर चाइना चाइना त्यसै भएको होइन, त्यहाँको नेताहरूले चाहिँ कुटो कोदालो बोकेरै चाइना चाइना भनेको। आज चाहिँ कोरिया चाहिँ तपाईँको दक्षिण कोरिया त्यसै दक्षिण कोरिया भएको होइन, त्यहाँको नेताहरूले चाहिँ त्यहाँको नेताहरूको अगुवाईमा चाहिँ त्यहाँको सारा जनताहरू गएर चाहिँ हर्का साम्पाङकै तरिकाले गएर चाहिँ त्यहाँ कोरिया कोरिया भइसक्यो। अनि हाम्रो देश चाहिँ के छ भने सम्भावनै सम्भावना भएको देश, म छहरालाई हेर्छु, छाँगालाई हेर्छु, वनलाई हेर्छु, ढुङ्गालाई हेर्छु, माटोलाई हेर्छु, हिमाललाई हेर्छु, सबैतिर हेर्दाखेरि सम्भावनै सम्भावना, यहाँको मठ मन्दिरलाई हेर्छु सम्भावनै सम्भावना म देख्छु। तर यस्तो प्रकृतिले चाहिँ हराभरा देश चाहिँ आज चाहिँ के छ भने मान्छे बेचेर खाने देश, मान्छे बेचेर खाने देशको रूपमा चाहिँ यो के अरे नेपाल चाहिँ त्यसरी चाहिँ के अरे त्यो खालको विकास भइरहेछ, त्यसरी चिनिँदैछ विश्वमा, त्यसरी चिनिरहेछ। अब भुटानी शरणार्थीहरूको बारेमा सुन्नुभयो होला, नेपाली नागरिकता च्यातेर तपाईँको नेपाली नागरिकता च्यातेर च्यात्नु लगाएर मुख्य सचिवलाई च्यात्नु लगाएर चाहिँ तपाईँको के अरे नेपाल बस्नु हुँदैन, उहीँ जाऊ भुटानी शरणार्थी भएर जाऊ, पैसा कमाऊ, उतै पलायन हौ भनेर यहाँको नेता नेतृत्वहरूले चाहिँ त्यो खालको बुद्धिको विकास गरिरहेछ। त्यसो भएको हुँदाखेरि यहाँनिर सम्भावनै सम्भावना छ, तर के गर्नु पर्यो भने भाषणले होइन, अब सारा मान्छेहरू चाहिँ काम गर्नु पर्यो, श्रम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो। हर्का साम्बाङले जस्तो आज म बिहान लगभग 6:30 बजीतिर होला मेयर कुन ठाउँमा हो मलाई थाहा भएन, फेसबुकमा मैले हेरिराखेको मेयर बेलचा हानिराखेको थियो, भनेपछि केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवाले त्यो गर्नु परेन, उहाँहरूले यसो छुइदियो भने उहाँहरूको त 10 लाख भोलन्टियर्सहरू 10-10 हजार तलब खाएर बस्ने भोलन्टियर्सहरू त्यो स्वतः उनीहरूले काम गर्नु जान्छ। तर अहिले त भोलन्टियर्सहरूको काम के भइरहेछ भन्दाखेरि 10 हजार चाहिँ महिनाको पचाउने, अनि केपी ओलीको स्कटिङ गर्ने, अनि केपी ओली बोलेको ठाउँमा ताली पिट्दिने, अनि जाली जनतालाई ताली पिट्नु लाउने, शेरबहादुर देउवा पुगेको ठाउँमा शेरबहादुर देउवाको त्यसैले ताली पिट्नु लाउने, अनि त्यहाँदेखि चाहिँ उहाँ जस्तो भगवान् कोही छैन भन्ने बनाउने काम बाहेक अरू केही गरेछन्। अब मेरो पनि निष्कर्ष के हो भन्दाखेरि, यो देशलाई हामीले देशबाट लिनु भन्दा पनि देशलाई दिउँ, देशलाई दिने काम गरौँ। अब के थियो त जितेन्द्र माङपाङ राईले पाखरीवासमा भन्ने हो भने, त्यो हेर्दा हुन्छ त्यहाँको मेयरले पनि दिएको छैन मैले दिएछ योगदान, अहिलेको ज्ञानबहादुर गुरुङले म च्यालेन्जै गर्छु, पूर्व मेयरले पनि दिएको छैन, उपमेयरले पनि दिएको छैन, तर जसले चाहिँ नेता नेतृत्व जो छ उसले चाहिँ राष्ट्रलाई दिनुपर्छ, राष्ट्रबाट लिने आफ्नो आसेपासेलाई पाल्ने भयो भने गर्यो भने चाहिँ यो देश अझै कङ्गाल हुँदै जान्छ। र मेरो त निष्कर्ष के छ भन्दाखेरि, अझै पनि यो देशमा यहाँकै भूमिपुत्रहरूले यहाँकै माटोमा पैदा भएका आदिम पुर्खाहरूले पैदा गरेका सन्तानहरू सन्ततिहरू चाहिँ नेपालको मूलनीति राजनीतिमा गएर चाहिँ देशको शासन सत्ताको बागडोर केन्द्रमा पुगेर सम्हाल, जबसम्म सम्हाल्न सम्हाल्ने मौका पाउँदैन तबसम्म यो देश बन्दैन। विदेशीहरूले आउने शासन सत्तामा पुग्ने पैसा कमाउने अनि विदेशतिरै नेपाली पैसालाई डलरमा कन्भर्ट गर्दै विदेशतिरै घर बनाउने उतै पलायन हुने, भोलि गएर
यो अन्यथा नहोस्, भोलि गएर यहाँ अहिले देखिएको नेताहरू पनि केही वर्ष पछाडि राजनीतिबाट यिनीहरू विश्राम लिएपछि कहाँ हुनुहुन्छ फल्ला नेता भन्दाखेरि, खोइ उहाँ त अमेरिकातिर हुनुहुन्छ भनेर खोज्नुपर्ने हुन्छ, उहाँ त ककोसियातिर हुनुहुन्छ भनेर खोज्नुपर्ने हुन्छ, यो सुन्नमा आउँछ। यसले जितेन्द्र, अब एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, एउटा भुइँ मान्छे जो तपाईँले एउटा गजबको कुरा चाहिँ एमसी पनि आफै गर्ने होइन, अनि तपाईँको चाहिँ आफै वक्ता पनि, त्यस्तो मान्छे हिजो सडकमा चाहिँ हिँडिरहँदा त्यो अवस्थामा रहँदाखेरि उहाँ यो अवस्थामा एउटा नगरको प्रमुख हुन्छ भन्ने लागेको थियो दाजु, तपाईँले राम्रै हेर्नु भएको रहेछ। मैले उहाँलाई सामाजिक सञ्जालमा हेर्थेँ, उहाँको स्वभाव त्यही छ, सेकेन्ड सेकेन्डमै स्टास्टास लेखिरहनु हुन्थ्यो उहाँले, अनि मैले स्वभाव त्यही थियो, अनि मलाई के लाग्थ्यो भने बिचरा यो धरान जस्तो ठाउँमा कस्तो एकजना मान्छे पनि साथ दिने मान्छे नपाएको होला होइन, अनि ढाका टोपी लगाएको छ, लट्ठी लिएको छ, आफ्नो प्रचार पम्पलेट बोकेको छ, नेपालको झन्डा बोकेको छ, अनि कस्तो यो के हो त, कस्तो उहाँको कोही आफ्नो आफन्त पनि छैन कि के हो मलाई भने जस्तो लाग्थ्यो। अनि मैले कहिले कहिले के लाग्थ्यो भने, यसो मैले बुझ्दाखेरि उहाँको बारेमा कहिले कहिले के लाग्थ्यो भने, होइन प्रहार गरेको होला राजनीतिमा भन्ने जस्तो लाग्थ्यो। तर के रहेछ भनेदेखि उहाँको चाहिँ तपाईँको मैले पछि हेर्दै जाँदाखेरि उहाँको चाहिँ के देखेँ भने, खेल क्षेत्रमा पनि उहाँ अलिकति रहेछ, मैले फेसबुकबाटै हेरेँ, अनि गाउनु पनि अब गाउनु हुँदो रहेछ, बाँसुरी पनि बजाएको देखेँ, सबै खालको चाहिँ उहाँसँग चाहिँ क्षमता रहेछ र नै धराने जनताले जिताएछन् भन्ने लाग्यो। मलाई चाहिँ त्यो बेलामा के लागिरहेको थियो भने, उठेका होलान् ल्याउँछन् होला, 100-150 मत ल्याउँछन् होला भन्ने मलाई लागेको थियो। र यो कुरा चाहिँ के थियो भने, काङ्ग्रेस एमाले त अब यहाँका ठुला पार्टीले त आफै प्रतिस्पर्धा हामीसँगै हो, हामी दुईवटाकै हो, दुईवटामा एउटाले मेयर जित्ने हो, अर्का साम्पाङलाई हामीले खेदिरहनु पर्दैन त्यो एक्लो मान्छेलाई भनेर उनले त सुइँकोसम्म पाएन, अलिअलि यसो भोट काट्छन् होला भन्ने, उनीहरूको सुइँकोसम्म पाएन, उनीहरूले त्यो जित्छ भनेर थाहा पाएको थियो भने, काङ्ग्रेस एमाले थाहा पाएको थियो भने, यो चाहिँ तपाईँको मतपेटिका फुटाएर हुन्छ कि मतपत्र च्यातेर हुन्छ कि रिमतदान गराएरै भए पनि यहाँनिर उनीहरूकै मेयर खडा गर्छ। तर के छ भने, उनले सुइँको पाएन, धरानी जनताहरू पहिले पत्याएन, धरानी जनताहरू हेपेको खोलाले बगायो भन्छ नि त्यस्तै, अब हामी दुईमा एक आउने भनौँ, काङ्ग्रेसले एमाले खेदो, एमाले काङ्ग्रेसलाई खेदो, अनि त्यसमा चाहिँ सचेत नागरिकले चाहिँ काङ्ग्रेस र एमालेको 35-40 वर्षदेखिको शासन सत्तालाई हेर्दा हेर्दा उनीहरूको 6-6 महिनाको प्रधानमन्त्री फेर मन्त्रीको सांसदको चिन्दैन, अन्त धरानी जनताले चिन्न छोडिसकेपछि वाक्का दिक्का भएर अब यो बिचरा टुक्रा जस्तो छ, अब हिँडिरहेछ एक्लै, बिलौना गाइरहेछ, कहिले रुन्छ, कहिले हाँस्छ, कहिले गाउँछ, कहिले पुलिसले घोक्राउँदै लगेको देख्छ भनेर लु अति भयो भनेर चाहिँ यसैलाई चाहिँ यसपालि दिउँ है त के गर्दो रहेछ भनेर दियो। तर तपाईँ धरानवासी दाजुभाइ दिदीबहिनीले सही काम नै गर्नुभयो, अब यो इतिहासको नेपालको इतिहासमा यसरी जनप्रतिनिधि यसरी जननिर्वाचित मेयर अथवा देशको प्रधानमन्त्रीले तपाईँको बेलचा चलाएको इतिहास छैन, यो इतिहास रह्यो। अब के छ भने, हाम्रो कुरो चाहिँ के छ भने, सबैभन्दा ठुलो कुरो चाहिँ खेलकुदमा पनि यहाँका राई, यहाँको लिम्बू, यहाँको गुरुङ, यहाँको चाहिँ मगर, यहाँको तामाङ, यहाँको शेर्पाले चाहिँ नि के अरे खेलकुद क्षेत्रमा पनि बक्सिङ नहानिकन खेले जित्दैन, फुटबलमा गोल नगरिकन खेले जित्दैन, राष्ट्रको नामै आउँदैन, सबै क्षेत्रमा हामी छौँ, अगाडि छौँ। तर मूल चाहिँ तपाईँको नेतृत्व भनेको चाहिँ केले गर्दछ भने, राजनीतिले गर्दछ। अब हाम्रो ध्यान चाहिँ, सबैको ध्यान चाहिँ अब आँखाको इसारामा हामी चाहिँ चढ्नु पर्यो, बरु यो है भनेपछि यो नै भन्नु पर्यो, अब त्यसरी गएर चाहिँ मूल नीतिको पनि मूलनीति राजनीतिमा चाहिँ हामी इन्भल्भ भएर, हर्का साम्पाङ जस्तो तपाईँहरू पत्रकारहरू जस्तो, अब रवि लामे छ नि एउटा पत्रकार, जनतालाई दुनियाँलाई ढाँटेर चाहिँ देशको उप प्रधानमन्त्री सँगैसम्म भयो, गृहमन्त्रीसम्म भयो, भनेपछि तपाईँहरू पत्रकारहरू पनि अब त्यसरी आउनु पर्यो, त्यसमा हामीले पनि सहयोग गर्नु पर्यो।
अब त्यसरी गयो भने चाहिँ मूलनीति नीतिको पनि मूलनीति राजनीतिमा हामी त्यसरी प्रवेश गरियो भने त्यहाँ त्यो ठाउँमा पुग्यो भने चाहिँ र हर्का साम्पाङकै स्टाइलले हामीले काम गरियो भने त्यही तरिका विधि अपनाइयो भने अब तपाईँको हामी यो देश बनाउन सक्छौँ। यो हाम्रो पुर्खाले आर्जेको देशलाई हामी चाहिँ विश्वमा चाहिँ नमुना एउटा चाहिँ को रूपमा विकास गरेर हामी देखाउन सक्छौँ। होइन अब कुलमान घिसिङले पनि राम्रो काम गर्यो होइन, अब सुदन किरातीले पनि त अब के छोटो समयमा केही केही राम्रो काम गर्न थालो गरेकै हो। हाम्रो मान्छे केही न केही तपाईँको के नेङबाङ भन्छ एकजना चाहिँ उहाँ भौतिक मन्त्री हुँदाखेरि पनि उहाँले पनि राम्रै काम गर्नुभयो। अब हाम्रो सुभाष नेङमा पनि नराम्रो मान्छे होइन, सुभाष नेङमाङले पनि एक किसिमको चाहिँ एक किसिमको नरमता हार्दिकता सहिष्णुता देखाएकै हो। राजेशको पनि नेपाली राजनीतिक वृत्तमा सुभाष नेङमाङले गरेको थुप्रै योगदानहरू पनि छन् नि त। छ छ, सुभाष नेङमाङ त कस्तो नेता हो भन्दाखेरि यति भद्र यति शान्त यति इमान्दारी त्यस्तो नेता दुनियाँले सुभाष नेङमाङलाई चाहिँ गाली गलोज गर्दा समेत तपाईँको सुभाष नेङमाङले चाहिँ नम्रता हार्दिकताको साथ चाहिँ उहाँले चाहिँ कसै माथि रुखो बचाएर तर त्यही समुदायप्रति उनलाई चाहिँ परपर राख्यो दलले होइन त। त्यही समुदायमा माथि परपर राख्ने काम पनि भयो र उनीले जसरी के अरे जुन खालको अब भ्रष्टाचारको मुद्दा उहाँलाई लागेन कुनै खालको कुनै उहाँलाई चाहिँ एउटा आफ्नै समुदायले बोलियो एमाले पहिचान विरोधी पार्टीमा लाग्यो भनेर कसैले खराब कमेन्ट गरे होला, तर देश र राष्ट्रलाई हेर्ने हो भने संविधान सभा चलिरहँदाखेरि संविधान सभालाई हेर्ने हो भने यति चाहिँ तपाईँको यति चाहिँ नम्रता यति हार्दिकता यति चाहिँ बौद्धिक नेता चाहिँ अब नेपालमा सुभाष नेङमाङ जस्तो अरू नेता चाहिँ नेपालमा जन्मेको छैन र जन्मियो भने थाहा छैन, तर अहिलेसम्मको नेताहरूमध्येमा चाहिँ एकदम हाम्रो कुराकानीको प्रसङ्गमा अलिकति राजनीतिक प्रसङ्ग आउँदै यतातिर पनि हामी लाग्यौँ। अब दाइ जस्तै हिजो भुइँ मान्छे एउटा नपट्याउने मान्छेले आज धरानमा निर्वाचित भएपछि तपाईँ धनकुटाको पाखरीबास दाइ यो साँगुरी भन्ज्याङको बाटो हिँड्नु भएको थियो पहिला दाइ यो ठाउँ अहिले साँगुरी श्रम संस्कृति पदमार्ग निर्माण भएको छ श्रम संस्कृति पदमार्ग है त्योसँगै चाहिँ श्रम संस्कृति पार्क बनेको छ तपाईँ पुग्नु पनि भएको रहेछ कस्तो परिवर्तन आएको छ दाजु त्यहाँ। अब परिवर्तन त मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रो दिपेशजी अस्ति हुनुहुन्थ्यो म त त्यो अब श्रम संस्कृति पार्क त्यो बगरमा कसरी बनायो होला त होइन होला भनेर मलाई लागेको थियो विश्वास लागेको थिएन। अनि तारा बहिनीले मलाई जहिले पनि भेट्नु चाहने मेरो वंशौली बहिनी उहाँ चाहिँ यता इलामतिरको उहाँले चाहिँ के भन्नु कहाँ भेट्ने माइती कहाँ भेट्ने अनि मेरो छोरी यहाँ बिमारी भएर आएको थिएँ अनि उहाँ खाना लिएर आउनुभयो अनि त्यस पछाडि होइन श्रम संस्कृति पार्क तपाईँलाई घुमाउनु लान्छु भने होइन म अब अहिले बिजी छु पछि म आउँछु भनेर भने अनि पछि फेरि चेकिङमा आउँदाखेरि गएँ। मैले चाहिँ तपाईँको मलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ के छ मलाई मन पक्लेको कुरो चाहिँ के भन्दाखेरि त्यो जब छोरी मान्छेले चाहिँ त्यो थुम्से बोकेको देखेँ अनि जब त्यो मैले त्यो तपाईँको चाहिँ आरा काट्दै गरेको देखेँ मैले होइन अनि जब अहिले चाहिँ त्यो ढिकीहरू त्यो जाँतोहरू सम्पूर्ण कुरो चाहिँ अब मैले यसो हेरिसकेपछि वास्तवमा झाँक्री पोखरी हेरेँ के हेरेँ होइन अब त्यस्तो देखिसकेपछि चाहिँ मैले के थियो भने असम्भव भनेको यो केही पनि रोइन छ सबै सम्भव रहेछ। अब मैले सोचेको त्यो कस्तो होला त्यो बनेको छैन होला त्यतिकै हल्ला मात्रै सामाजिक सञ्जालमा गरेको होला अब अहिले त बढी चाहिँ फेसबुक हल्ला गर्ने मान्छे बौला भन्छ त्यतिकै पनि होला भन्ने जस्तो लागिरहेको थियो तर वास्तवमै श्रम संस्कृति पार्क अब एकदम राम्रो बनेको छ अब त्यहाँ क्षतिग्रस्त भएको छ अरे भन्ने पनि सुनेको छु अब त्यही भएको छ अरे अब त्यसमा राज्यको ध्यान केन्द्रित हुनु पऱ्यो राज्यले त्यहाँ ध्यान पुर्याउनु पऱ्यो अब त्यो सबैको सम्पत्ति साझा सम्पत्ति भनेपछि दाइ तपाईँ विगतमा हिँड्नु भएको त्यो बगर आकाश जमिन फरक भयो नि त्यो त स्वाभाविक रूपमा अब त्यो त पहिले त अब त्यो एउटा बाटो गोरेटो बाटो थियो अहिले त त्यो त एउटा धार्मिक पर्यटकीय स्थल भयो यो त के छ भने अब सामाजिक सञ्जालको मार्फतबाट यो भोलि गएर विदेशीहरू पनि आउन सक्छ धरान घुम्ने विदेशीले पनि भोलि गएर चाहिँ श्रम संस्कृति पार्कमा गएर त्यहाँ फोटो सेल्फी खिच्न सक्छ पहिले नेपालीहरूको हिस्ट्री यो रहेछ
यसरी चाहिँ किराँतीहरू चाहिँ हिँड्थे डुल्थे यसरी डुल्थे यसरी गर्छ रहेछ यिनीहरूको इतिहास यो रहेछ भनेर त्यसले त हेरेरै तपाईँको त्यहाँनिर उनीहरूलाई थाहा हुन्छ। त्यसो भएको यो त राष्ट्रको सम्पत्ति हो, यो एउटा ऐतिहासिक काम, यो त ऐतिहासिक पनि अत्यन्त। योसँग यसरी धरान तपाईँको विचारमा अब धरानमा कतिले त मेयर हर्का साम्पाङको अहिलेको विरुद्धमा धेरै नै लडिरहनु भएको छ होइन, अनि त्यस्तो अवस्थामा चाहिँ जुन तपाईँले हेरिरहँदा धरान हिजो र आज कति फरक छ दाजु? अब यस्तो छ, खास के छ भन्दाखेरि अब कसैले पार्टीमा चाहिँ के हुँदो रहेछ भने ल तिमीले अब तिमीलाई चुनाव जिताउनुको लागि मैले त्यहाँ तिम्रो एकाउन्टमा 2,00,000 रुपियाँ हालिदिएको छु, तर तिमीले जितेपछि चाहिँ त्यो पैसा फिर्ता गर्नुपर्छ, मैले भने ठाउँ बजेट हाल्नुपर्छ है भनेर अब यिनीहरूको सौदाबाजी पहिले नै चलेको हुन्छ। अब यहाँ त धरानमा त एउटा स्वतन्त्र हर्का साम्पाङले मात्रै एउटा मेयर मात्रै जितेको हो, अरू त सबै दलको भागबन्डामा गएको छ। अहिले के छ भने अब हर्का साम्पाङको एउटा नीति मैले बाहिर हेर्दा चाहिँ के छ भने म पनि खान्न अरूलाई पनि खानु दिन्न भन्ने छ। अब उनीहरूले भोक लागेर चाहिँ उनीहरूले अब अरूतिर चारैतिर अब मेयरले गरेको वनभोजहरू, मेयरले गरेको रात्रिभोजहरू, मेयरले पालेको तिख्रे पाख्रेहरू देख्दाखेरि यहाँका धरानका दलका पार्टीका झोला बोक्ने जुगाहरू चाहिँ भोकाइराखेको छ। अब के गर्नु हो, त्यो हर्केलाई मार्नु भएन काट्नु भएन के गर्ने, यो प्रस्ताव लग मान्दैन उप्र प्रस्ताव पर मान्दैन जुरुकै उठेर हिँड्छ, अब के गर्ने भनेपछि यो बेला बेलामा चाहिँ त्यो भोको हिजो चाहिँ हालिमुहाली गरिराखेको, हिजो खाइपाई आएको, हिजो चाहिँ उनीहरूले खाइपाई आएको सबै घाँस बाँस कपास खोसिसकेपछि चाहिँ त्यसको आक्रोश चाहिँ बेला बेलामा नगरमा पोख्ने गर्छन् जस्तो मलाई लाग्छ। अब त्यो स्वाभाविकै रूपमा अब त्यो हो, हिजो नाइदेखि नानीदेखि बसेको पानी आज हट्दैन, उनीहरूलाई त्यो भइरहेको छ, उनीहरू भोकाएको मान्छे हो, अहिले भोकाएर उनी बाघ जस्तो भइरहेको छ। त्यसो भएको हुँदाखेरि उनीहरूले त्यसो भएको हुँदाखेरि मेयर हर्का साम्पाङलाई हामीले बुझेको मेयर हर्का साम्पाङलाई उहाँहरूले कुल्ली भनेर भनेको छ, जङ्गली भनेको छ, होइन अब ढुङ्गे मेयर भनेको छ, हरेक भनेको छ। त्यो के छ भन्दाखेरि त्यो चाहिँ भोकाएको आक्रोश, तिर्खाएको आक्रोश, नपाउँदाको पीडाको रूपमा हामीले बुझ्नुपर्छ। हामीले हेर्दाखेरि सत्य त्यही पनि हो, वास्तवमा हेर्ने भने मैले त अहिले के भनिरहेको छु भने अब यो प्रदेश स्थानीय त पुरै खारिज गर, किन खारिज गर भन्दाखेरि अब एउटा उपमेयरले महिनामा 12,00,000 चाहिँ तपाईँको तेल 12,00,000 तेल हालिरहेको छ, एउटा मेयरले चाहिँ 16,00,000 चाहिँ महिनामा तेल हालिरहेको छ, अचम्मको कुरो, अनि पैसा माथिहरू फालिदिएको छ, अनि त्यहाँदेखि उनीहरूले मनोमानी रूपमा चाहिँ ए भाइ त्यहाँ मेरो चाहिँ 10 केटाहरू आइरहेछ त्यहाँ होटलमा खाना खुवाऊ पछि गएर म नगरको बिलमा मिलाइदिन्छु, कुनै एउटा चाहिँ यस्तो प्रवृत्तिहरू मौलायो, यस्तो प्रवृत्तिहरू मौलाएर गयो। यहाँ त के छ भने भ्रष्टाचार गर्नलाई आफ्नो कार्यकर्तालाई पाल्नको लागि स्थानीय तह घोषणा गरेको, स्थानीय तहलाई अधिकार दिएको जस्तो देखियो, यतिसम्म दुरुपयोग गरियो। एउटा राजालाई हटायो, सयौँ राजा निस्कियो, अब राजाको विषयमा चाहिँ राजाले पनि तपाईँको साउदी अरब पनि अहिले चाहिँ एकदलीय शासनै त्यहाँ छ, एकदलीय शासनै छ साउदी अरबको विकासमा, तपाईँको त के अरे उत्तर कोरिया पनि एकदलीय शासनै छ, तर राजाको सबै कुरा ठिक, राजाको एउटै कुरा मात्रै बेठिक के हो भन्दाखेरि उनीले जनताको पिर मार्का बुझेनन्, उनीले विश्व राष्ट्रलाई नबुझिकन जनताको चेतना नै बुझेनन्, उनले जनतालाई शिक्षा दीक्षा र शिक्षा स्वास्थ्य खानेपानीमा अलिकति पछाडि पारेकै हो, त्यो एउटा चाहिँ गल्ती हो राजाको। र अहिले चाहिँ अब गणतन्त्र भन्छ, गणतन्त्रको ठिक विपरीत अहिले चाहिँ लुट तन्त्र भयो। यो चाहिँ के छ भने तपाईँले भने जस्तै एउटा राजाले के अरे महिनामा चाहिँ नि 10,00,000 भत्ता खाएर बस्थ्यो भने अहिले चाहिँ यस्तो 10,00,000 भत्ता खाएर चाहिँ त बस्ने सयौँ राजाहरू छन्, भनेको मतलब 1,000 माथि नै जान्छ होला। अब किनभने 753 त स्थानीय तह भइहाले, तिमीहरू पनि राजै भइहाले, अनि त्यहाँ 714 भइहाले होइन, अनि त्यस पछाडि वडा अध्यक्ष पनि राजै हो, उसलाई पनि स्रोत साधन सबै छ, सिग्नेचर रातो मसी लाउनु साथै उसको पुगेको,
भनेपछि हजुरले भने यस्तै एउटा राजा फालेर स्वयं राजा स्थापना भए, जनताको भावना विपरीत काम गरिरहेका छन्, जिउ छाडिराखेका छन्, हिँडिरहेका छन्, आफ्नो आसेपासे तिख्रे पाख्रेलाई पोसिरहेका छन्। त्यसो भएकोदेखि मैले के बुझेँ भन्दाखेरि हिजो चाहिँ के अरे प्रदेश र चाहिँ स्थानीय तह बनाउनु पर्छ भनेर बोल्ने मान्छे मै हो, र अहिले मैले के भनिरहेको छु भने अब स्थानीय तह र प्रदेश खारिज गर भनेर मैले भनिरहेको छु। र मैले अर्को कुरो पनि के भनिरहेको छ भने संविधान नै चेन्ज गर्छौ भनेदेखि, संविधान नै चेन्ज गर्छौ भने समान पूर्ण समानुपाती निर्वाचन प्रणाली नै चेन्ज गर्छौ भने लु प्रत्यक्ष निर्वाचन प्रणालीमा आऊ न त, जसलाई जनताले भोट दिएर जे भोट दिन धेरै दिन्छ उही राष्ट्र प्रमुख हुन्छ, उसैले देश चलाउँछ 5 वर्ष भन्ने पनि मैले अहिले लिएको छु। त्यसो भएको त खेरि अब कुराहरू यिनै हुन् समग्रमा। तपाईँ पत्रकारहरू यो जम्का भेटमा यसरी कुराकानी गरियो दाई, अब यो अवस्थामा धरान जुन तरिकाले अगाडि बढिरहेको छ यसरी नै अगाडि बढ्यो भने अबको 2.5 वर्ष लगभग मेयरहरूका सम्पर्कको 5 वर्ष कार्यकालमा धरान कति फरक देखिन्छ भन्ने लाग्छ यहाँलाई? अब यसमा चाहिँ म के भन्न चाहन्छु भने निश्चित रूपमा विकास गर्ने सुन्दर धरान पर्यटकीय धरान नगरी बनाउने मेयरको चाहनै हो। अब यसमा कति चाहिँ धरानवासी सचेत नागरिकले साथ दिन्छन्, पत्रकारहरूले कति साथ दिन्छन्, शिक्षक बुद्धिजीवीहरूले कति साथ दिन्छन्, समाजसेवीहरूले कति साथ दिन्छन्, होइन? अब त्यसमा भर पर्ने कुरा हो। अब एक्लै त असम्भव हुन्छ, अब हामी आएर बाहिरका मान्छे आएर धरान बनाइदिने कुरो हुँदैन, धरान बनाउनको त धरानैवासीकै जागरुक हुनु पर्यो। अब हर्का साम्पाङको सपोर्टरहरूले कति नैसम्म हर्का साम्पाङलाई साथ दिएर बस्छ भन्ने कुरामा भर पर्छ। यदि साथ दियो कुरा कन्टिन्युटी तपाईँहरू जुटिराख्नुभयो भने, तपाईँहरू यसरी नै गरिराख्नुभयो भने यो धरान चाहिँ तपाईँको धरान बन्छ। अब तपाईँको सुम्लीमा पारुवाङको चाहिँ यो चाहिँ चिन्ने डाँडामा विशाल प्रतिमा बन्नु साथै यहाँ धरानमा चाहिँ तपाईँको अन्य जिल्लाको मान्छेहरू तपाईँको यो चाहिँ 1 नम्बर प्रदेशको जनताहरू त्यहाँ पुग्ने नै भइहाले, अन्य जिल्ला अन्य चाहिँ तपाईँको अन्य प्रदेशको जनताहरू पनि यहाँ आउने छन्, र यहाँको चाहिँ होटल व्यवसाय अब यहाँको चाहिँ हरेक रूपमा यहाँको जनताले चाहिँ लाभ फाइदा लिनेछन्। त्यो काम सम्पन्न भइसकेपछि धेरै यहाँ चाहिँ होटेलदेखि व्यापार बिजनेस सबै चाहिँ तपाईँको विकास चाहिँ आय स्रोत चाहिँ बढेर जानेछ विकासले गर्दाखेरि। त्यसो भएको हुँदाखेरि अब त्यो एउटा सफल गरेपछि एउटा हुन्छ, मलाई सम्भव छ, मलाई के आशा लाग्छ भने त्यसै पनि अब चाहिँ के अरे बुढ्काको के अरे त्यो खोल टिप्दै हिँड्ने अब त्यसै त झाडु लाउँदै हिँड्ने अब मेयरले अब धरान बनाउनु त बनाउँछन् नै, त्यो त्यसमा त कुनै दुविधै रहेन, दुई मत नै रहेन। धरान अबको 2 वर्ष पछाडि यसरी नै तपाईँहरू एकता भएर अगाडि बढिरहनुभयो भने धरान अलिकति पहिलेको भन्दा बेग्लै धरान हुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। हस् दाइ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।